के हो यो आमामा यो भाँचेको हो क्या यार खै ओए ल ल ल ल ल यहाँ ल ल ल गएकै ल ल भाइ मेरो ब्लगमा फेरि पनि स्वागत छ। अब चाहिँ यसो बाहिर जाऊँ भनेर निस्केको रुमबाट। कति रुममा बस्नु भर्खर रुमबाट निस्केको। अब यसो ग्यारेजतिर जानु नि पर्ने छ। अब बाइकहरू चाहिँ चट्ट बनाएर म चाहिँ अब छिटै काठमाडौँतिर फर्किनु पर्ने भएको छ। त्यही भएर चाहिँ बाइक साइक मेन्टेनेन्स गरेर हेरौँ अब के कस्तो हुन्छ। अब यहीँ ग्यारेजमा छिर्छु म। नट बोलै छैन कसको बाइक हो। मान्छे चाहिँ छैन। दाइ यो नटै खसे यसको पछाडिपट्टि लाग्छ यो वस्तुमा 40 यहाँ लाग्छ हो यस्तो कति बोल्छ एलएनजी बोल्ट 6 नम्बरको 14 को बोल्ट चाहियो। वासर बुस चाहिँ आउँछ है छैन चिन्नु भयो के भनेको हो यहाँ लाइन बोल्ट छैन दादा इसको यही खसिरहेको यार। थाहै नपाउने कि त्यो खस्दा त कति वर्ष दाइ त्यसको कति वर्ष दाइ लोन दाइ 180 दाइ चेन्ज पनि टाइट गरिदिनु है। चार सौ 500 आज ग्यारेजतिर हिँड्दा ठिक्क भइसक्यो। त्यो भित्रको बुससँगै हो त सेटै मैले त्यो बाहिरको नट मात्रै होला भनेर यो डिम लाइटको के दाइ त्यो लाइटै लास्टै धमिलो हो कि त्यसको के चेन्ज गर्दाखेरि उस हुन्छ चक्किलो धमिलो छ लास्टै धमिलो हो क्या रातिमा हिँड्दा त कस्तो खाले बल्ब हालेको नि त बल्ब खै हेर्नु न थाहै छैन मलाई त उस हुन्छ क्या त्यो लाइटै बलेको नबलेको एउटै ल त्यो पनि लगायो 180 को चुना लगाइसक्यो। त्यसको यो चाहिँ सेटै आउँदो रहेछ क्या। मैले चाहिँ नट मात्रै आउँछ भनेर सोचेको थिएँ तर सेटै आउँदो रहेछ यो पुरा।
के हो यो आमामा यो भाँचेको हो क्या यार के गर्नु आज चुना चुना लगाइरहेछ कि अलिअलि चुनाले केही हुँदैन कहाँ गयो त्यो मान्छे भित्र गएको रहेछ यता काठमाडौँको महल हेरौँ यस्तै छ नाइट बस बुटोल त्यसको त्यो लाइटको ड्राइभर हो कि के हो फेऱ्यो भने चकिलो हुन्छ अरे त हेरिदिनु त दाइ लास्टै उस भा यता भित्र गयो डिम लाइट त झन् खत्तम छ क्या ब्लब खै फेरेकै हो र दाइ डिम लाइट हजुर दाइ साँझमा अहिले बेलुका आउँछु म हस् चेन टाइट गरिदिनु न आज त सोरुम त खाली खाली रहेछ त भित्र त अरू बेला त पुरै प्याक हुन्थ्यो यो पालि त पुरै खाली छ त भयो भयो खुट्टामा छ्याप्छ मात्रै यही अगाडि चौकी छ क्या फेरि के गर्नु र ल अब यसो ग्यारेजको काम सकेँ ग्यारेजको काम सकेर तलतिर जाँदैछु मोमो खाने कुरा गरिरहेको थिएँ त्यही भएर नि किमा सिमा ल्याएर अनि घर गएर टाकटुक बनाउनु पऱ्यो नि त जाँदैछु के अरे किमा लिन अब पसल खुल्ला छ भने अब लिएरै जाम्ला नत्र त त्यस्तै भयो अब काठमाडौँ जाने दिन पनि आयो दाइ किमा बन्छ कुखुराको 1 केजी कति टाइम लाग्छ बनाउनु न अहिले आउँदा हुन्छ आउँछ कि ल ए ल बनाउनु नि ल म यहीँ बस्छु A few moments later हिँड्न लाग्यो म
आज चाहिँ केटोले मासु खाने भयो मासु त के भन्ने मोमो खाने भयो अलिअलि दुःख त गर्नु पर्यो लिन जाने आउने यताउति अब यहाँ पर म स्वात तलतिर जान्छ क्या कोही त आएको छैन नि ए लायो इना रालङ सामान 10 मा रानी सिंह यता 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 इमांगान मरालाङ खै ओए ए यार गुल्टे नि खै कसलाई देखाउने खै हो अघि आउँदाखेरि भाग छ 2 MB यहाँ छ माथिको चाहिँ माथिको पछाडि छ पछाडि 2 MB ब्लक स्टिकर ल ल यता गुल्टेको को हो गुल्टेको कि इसेको को छ न कहाँ गयो मासु लिनु गएको थिएँ उयो बच्चा चाहिँ गुल्टी राख्यो कि ल ल ल ल ल ल ल यहाँ ल ल ल गएकै ल ल बच्चा बच्ची त यार मलाई पनि देखाउनु है बच्चा बच्ची त हल्का रमाइलो खालको भइहाल्छ रमाइलो नि हुन्छ कि बच्चा बच्चीसँग यसो जिस्किन नि